नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी। छलफलमा भन्दा पनि सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सर्वोच्चको आदेशप्रति मन्त्री झाँक्रीको प्रश्न। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह र उपप्रमुखमा सुनिता जङ्गोल विजयी। विश्वकै नमुना सहर बनाउने। दुई साताको शान्तिपछि रुसद्वारा युक्रेनको खार्किभमा पुनः आक्रमण। कम्तीमा 8 जनाको मृत्यु, 17 जना घाइते। र एन्फाको 21 सदस्यीय नयाँ नेतृत्व चयनका लागि 3 अध्यक्ष सहित 54 जनाको उम्मेदवारी दर्ता। अब पूरा समाचार। सरकारले गत मंगलबार संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल जारी छ। छलफलमा भाग लिएका प्रतिनिधि सभाका सांसदहरू नीति तथा कार्यक्रममाथि छलफलका क्रममा एक अर्काप्रति आरोप प्रत्यारोपमै उत्रिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका प्रतिपक्ष दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्ता पक्षका सांसदहरूले त्यसको बचाउ गरेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनप्रतिनिधिमूलक थलो संसदलाई आरोप प्रत्यारोपको थलो नबनाएर देश जनता र समाजका समस्या समाधान गर्ने र विचार मन्थन गर्ने थलो बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचन प्रणाली धेरै नै खर्चिलो भएको भन्दै त्यसमा सुधारको आवश्यकता औल्याउनुभयो। निर्वाचनको प्रणालीको बारेमा चर्चा गर्दाखेरि अहिले निर्वाचन अत्यन्तै महँगो भएको छ र मान्छे अब तर्सिन थालेका छन् चुनावमा उठ्ने कुराको सन्दर्भमा। अनि निर्वाचनमा पैसाको अत्यन्तै बिक्री वितरण हुने स्थिति, भोज भतेरको स्थिति के राज्यले रोक्न सक्दैन, कि निर्वाचन आयोगले नियन्त्रण गर्न सक्दैन? निर्वाचन आयोगले नियन्त्रण गर्न सक्दैन, राज्यले नियन्त्रण गर्न सक्दैन भने नियन्त्रण गर्ने कसले? छलफलमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति तथा कार्यक्रममा सरकारले परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको चरम अयोग्यता र राष्ट्रहित विपरीतका कुरालाई लुकाउने प्रयास गरेको आरोप लगाउनुभयो। संसदमा विचाराधीन नागरिकता विधेयकको विषयलाई ल्याएर निर्वाचन प्रभावित पार्न खोजिएको त होइन भन्ने आशंका व्यक्त गर्दै पोखरेलले नीति तथा कार्यक्रम झुटको पुलिन्दा भएको टिप्पणी गर्नुभयो। चीनका विदेश मन्त्रीको नेपालमा गरिएको औपचारिक भ्रमणका समयमा नेपालका तर्फबाट विगतमा आफैले सहमति गरेका BRI को बारेमा केही बोलिएन। त्यसप्रति असहमति देखाइयो। पूर्व सहमति तथा समझदारीलाई व्यवस्था गर्ने काम गरियो। यस्तो काम शङ्का उठ्छ सभामुख महोदय, कुनै शक्तिको इसारामा त गरिएको थिएन, प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूलाई कुण्ठा नपोख्न र स्थानीय चुनावको परिणाम स्वीकार गर्न आग्रह गर्नुभयो। सरकार बन्यो, टिकाउन सक्नु भएन, हामीले गरेर हो त? जसको बुझ चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुवाद, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। यस्तै रापरवाका अध्यक्ष राजेन्द्र लिङदेलले पैसा तिरेर एक बोरा मल किन्न पाउने र समयमै विद्यार्थीले पाठ्य पुस्तक पाउने कुराको सुनिश्चितता नीति तथा कार्यक्रममा नभएको बताउनुभयो। ठूला भनिएका पार्टीहरू भोटको आधारमा ठूला भए पनि जनताको मूल्याङ्कनका आधारमा धेरै टाढा भएको टिप्पणी गर्दै उहाँले 3 करोड जनसङ्ख्या पनि नभएको मुलुकबाट 50 लाख जनसङ्ख्या विदेशी नै अवस्था आउनु विडम्बना भएको र त्यसको अन्त्य गर्ने विषय समेत नीति तथा कार्यक्रमले समेट्न नसकेको जिकिर गर्नुभयो। अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्य पुस्तकहरू पुगेको छैन।
यो साल त पुगेन, तर अर्को साल पाठ्य पुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी र परम्परागत भएको बताउनुभयो। यो 70 वर्षको हाम्रो प्र्याक्टिस के त? 70 वर्षमा हाम्रा विभिन्न सरकारहरूले ल्याएका नीति कार्यक्रम बजेट विभिन्न के अरे पञ्चवर्षीय योजनाहरू त के भयो त? नेपालले विकासको छलाङ लगाए कि लगाएन? 70 वर्ष पहिले को र आजको अवस्थामा के परिवर्तन आयो त देशमा? जनताको सार्वभौम सत्ताको उच्चतम प्रयोग आफ्ना प्रतिनिधि मार्फत अभिव्यक्ति हुने गर्दछ। तर केही दिन यता संसदमा भइरहेको नीति तथा कार्यक्रममाथिको छलफलको रुझान हेर्दा एकातिर कुण्ठा र आक्रोश अभिव्यक्त भइरहेको छ भने अर्कोतिर मूल विषयबाट विषयान्तर हुने प्रवृत्ति देखिएको छ। प्राकृतिक सम्पदाहरूले देश धनी भए पनि विकास हुन नसक्नुमा नेताहरू नै दोषी रहेको र राजनीतिक जनताका लागि भन्दा कुर्सीका लागि भइरहेको सांसदहरूको भनाइ छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बहुमतले पारित भए पनि राष्ट्रिय सभा सदस्यहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम धेरै लामो भएको टिप्पणी गरेका छन्। शुक्रबारको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफलमा बोल्दै संशोधनकर्ता डाक्टर बिमला राई पौड्यालले सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम धेरै लामो भएको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा बाटो चौडा बनाउनेदेखि लिएर एयरपोर्ट बनाउने जस्ता साना कुराहरू जोड्न आवश्यक नरहेको बताउनुभयो। उहाँले सरकारले ल्याउने नीति लामो हुँदै गएको सच्याउन आवश्यक रहेको बताउनुभयो। पौडेलले सरकारले एकातिर दोहोरिने प्रवृत्तिका संघ-संस्थाहरूलाई खर्च घटाउनको लागि भए पनि हटाइनेछ भन्ने र अर्कोतिर बुदा 123 को दोस्रो खण्डमा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गरिनेछ भन्ने कुरा गरेर नीति तथा कार्यक्रममा दोधारे चरित्र देखाएको आरोप लगाउनुभयो। बुदा नम्बर 123 को दोस्रो खण्डमा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गरिनेछ भनेर भनिएको छ। मलाई अचम्म के लागेको छ भने योभन्दा अगाडि नै करिब 4 वर्ष भयो अगाडि नै चाहिँ नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन आदेशबाट 2075 सालमा राष्ट्रिय नीति अनुसन्धान परिषद गठन भएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले ल्याएको नीति तथा कार्यक्रम अन्योलग्रस्त रहेको बताउनुभयो। उहाँले सरकार निजगढ विमानस्थल बनाउनबाट भागिरहेको आरोप समेत लगाउनुभयो। यो सरकारको आर्थिक नीतिकै बारेमा चाहिँ यो नीति कार्यक्रमलाई हेर्दाखेरि चाहिँ यो अन्योलग्रस्त छ। यो एउटा कुहिरोको काग जस्तो भयो भन्ने मलाई लाग्छ। निजगढ विमानस्थलको बारेमा र हामीले फास्ट ट्र्याकको बारेमा फास्ट ट्र्याक निजगढ विमानस्थलको लाई टार्गेट गरेर हामी बनाएछौँ। मधेसलाई राजधानीसँग जोड्नको लागि हामीले त्यो बनाएछौँ भनेदेखि हामी के यो सरकार निजगढ विमानस्थलबाट भाग्दैछ भन्ने कुरा पुष्टि हुन्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारले नेपालको अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। नेपाल सरकारको सम्पूर्ण ध्यान नेपालको अर्थव्यवस्थालाई, नेपाली इकोनोमीलाई त्यो क्राइसिसबाट बचाउने र नेपाली अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने र त्यसको लागि प्रोडक्सनलाई उत्पादन र फेरि पनि उत्पादन यो फोकस गरेर यो नीति र कार्यक्रम नेपाल सरकारले ल्याएको मैले महसुस गरेको छु। छलफलपछि संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा अघि बढाइएको बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सरकारले आदेश दिएसँगै आयोजनामा हालसम्म लगानी भएको अरबौं रुपैयाँ स्वाह भएको छ। आयोजनामा हालसम्म 5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। बिहिबार सर्वोच्च अदालतले फैसला गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन आदेश दिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र डाक्टर मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने सबै निर्णय बदर गर्दै विमानस्थल चाहिए अर्को विकल्प सोच्न आदेश दिएसँगै हालसम्म आयोजनाका लागि भएको खर्चको रकम बालुवामा पानी हाले सरह भएको छ। आयोजनाको अन्य विकल्प खोज्न भन्दै सर्वोच्च अदालतले दिएको आदेश कुन उद्देश्यले प्रेरित भएर आएको हो प्रश्न समेत उब्जिएको छ। अदालतले तपाईको निजगढ नबनाइदेऊ भन्यो, अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8000 कि कति हजार हेक्टरमा रुख फाड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अतिक्रमण गरेर बसेकालाई को अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। त्यसपछि यदि त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ। तर न्यायालय पनि आज प्रश्नभन्दा बाहिर छैन नि। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा ठूला, साना र मझौला गरी झण्डै 24 लाख रुख कटान र 1400 घरधुरीको स्थानान्तरण गर्नुपर्ने देखिएको नागरिक उड्डयन प्राधिकरणले गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख गरिएको थियो। त्यससँगै उक्त क्षेत्रका बासिन्दा र पर्यावरणविदहरूको समूहले निजगढ विमानस्थल बनाउने निर्णयदेखि नै विरोध गर्दै आएका थिए र यो निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। निजगढमा नागरिक उड्डयन प्राधिकरणले 3 अर्ब रुपैयाँ खर्च गरिसकेको र सोही प्रयोजनका लागि बनेको काठमाडौँ मधेस फास्ट ट्र्याकमा 2 खर्ब खर्च भइसकेको अवस्थामा विमानस्थल रोक्ने आदेश आउनु दुःखद हो। अलिकता वरिपरि जङ्गल थियो, त्यहाँ अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छ। जङ्गल छँदै छैन त्यहाँ, अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। त्यो निर्णयको बारेमा पनि संसदीय निकायले आफैले पनि त्यस बारेमा विचार गरोस् र नेपाल सरकारले यसमा गम्भीरताका साथ, राजनीतिक दलहरूले गम्भीरताका साथ यस बारेमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ जानुपर्ने आवश्यकता छ। विकासको निम्ति हामीले केही ठुला पूर्वाधार योजना निर्माण गर्नुपर्छ भनेर म प्रधानमन्त्री छँदा निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट र काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक यो चाहिँ सबभन्दा 1 नम्बर महत्त्वपूर्ण योजना, गेम चेन्जर योजना हो भनेर मैले नि राष्ट्रिय गौरवको योजनामा राखेको। अब अहिले यति लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन। यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ। सर्वोच्च अदालतले निजगढ विमानस्थलको विकल्प खोज्न भन्दै निर्माण बदर गरेको यो निर्णयले नेपालको हवाई उड्डयन क्षेत्रमै गेम चेन्जर आयोजना र त्यसमार्फत मुलुकको समृद्धिको यात्राको सपनामाथि तुषारापात लागेको छ। यसले सरकारलाई आउँदा दिनमा ठूला आयोजना निर्माण गर्न सयौं पटक सोच्नुपर्ने शिक्षा दिएको छ भने सर्वोच्चले पनि आदेश दिन अघि राज्यको लगानी, उद्देश्य र सम्भावित निर्णयले विकासमा पुर्याउने बाधाबारे विमर्श गर्नु अत्यावश्यक देखिन्छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विषयको उचित सम्बोधन गर्ने गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले यसको आन्तरिक बजार र मूल्य प्रभावित भएको जिकिर गर्नुभयो। मन्त्री शर्माले पेट्रोलियम पदार्थको हाल प्रचलित बजार मूल्यमा
प्रति लिटर 14 रुपियाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र ग्यास प्रति सिलिन्डर 879 रुपियाँ 85 पैसा घाटा बेहोरी सरकारले उपभोक्तालाई उपलब्ध गराएको पनि बताउनुभयो। उहाँले बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुँदा यसको प्रत्यक्ष असर समग्र आपूर्ति श्रृङ्खलामा परेको बताउनुभयो। हाट प्रचलित बजार मूल्यमा पेट्रोलमा प्रति लिटर 14 रुपियाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र ग्यास प्रति सिलिन्डर 879 रुपियाँ 85 पैसा घाटा बेहोरी सरकारले उपभोक्तालाई उपलब्ध गराउँदै आएको छ। केही समय यता युक्रेनमा भएको आक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुन पुगेको छ। यसको प्रत्यक्ष असर हाम्रो आन्तरिक बजारमा पर्न गई उपभोग्य वस्तुको मूल्यमा चाप पर्नुका साथै समग्र आपूर्ति श्रृङ्खलामा समेत चुनौती सिर्जना भएको छ। मन्त्री शर्माले मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र तयार रहेको पनि दावी गर्नुभयो। उहाँले मुलुकको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा बाँकी रहेका विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा द्विपक्षीय वार्ताबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको र यस विषयलाई नीति तथा कार्यक्रममा स्पष्ट बाँकी रहेका विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा द्विपक्षीय वार्ताबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको छ। यस विषयलाई नीति तथा कार्यक्रममा प्राथमिकताका साथ उल्लेख गरिएको छ। मन्त्री शर्माले प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः सरकारको प्राथमिकतामा रहेका राष्ट्रिय महत्त्वका र मुलुकलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने विषयहरूलाई प्राथमिकताका साथ समेट्ने प्रयास गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। शुक्रबार शहीद कृष्ण सेन इच्छुकको 20औं स्मृति दिवसको अवसरमा प्रेस सेन्टर नेपाल र जनसांस्कृतिक महासंघ नेपालले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया तथा पुरस्कार प्रदान समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको हो। उहाँले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको बताउनुभयो। उहाँले क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाज अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी गर्नुभयो। रूपान्तरणको क्रान्तिकारी ढङ्गले अगाडि जानेतिर होइन, अझ बढी विभ्रमतिर, अझ बढी विचलनतिर गइरहेको छ र त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। विचारको आधारमा होइन, कुनै निष्ठाको आधारमा होइन, कुनै एउटा महान र उदात्त उद्देश्य अगाडि राखेर त्यसको निम्ति समर्पण, त्यसको निम्ति त्यागको आधारमा होइन, क्षणिक व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धामा हाम्रो समाज गइरहेको भान हुन्छ हामी सबैलाई। उहाँले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी। छलफलमा भन्दा पनि सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सर्वोच्चको आदेशप्रति मन्त्री झाँक्रीको प्रश्न। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह र उपप्रमुखमा सुनिता डङ्गोल विजयी। विश्वकै नमुना सहर बनाउने शाहको घोष। 2 साताको शान्तिपछि रुसद्वारा युक्रेनको खार्किभमा पुनः आक्रमण। कम्तीमा 8 जनाको मृत्यु, 17 जना घाइते। र एन्फाको 21 सदस्यीय नयाँ नेतृत्व चयनका लागि 3 अध्यक्ष सहित 54 जनाको उम्मेदवारी दर्ता। जनता समाचारमा अब थप समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित हुनु भएको छ। स्वतन्त्र उम्मेद्वार शाह 61,768 मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनु भएको हो।
शाहका निकटतम प्रतिद्वन्दी कांग्रेसकी सिर्जना सिंहले 38,341 मत प्राप्त गर्नु भएको छ। नेकपा एमालेका केशव स्थापितले 38,117 मत प्राप्त गर्नु भएको छ। युवा पुस्तामा बढी क्रेज देखिएका बालेन्द्र शाह काठमाडौँवासीका लागि परिचित नाम बनेको छ। आफूले चालेका हरेक पाइलामा सफलता हात पारेका बालेन्द्र यति बेला अर्को जित हासिल गर्न सफल भएका हुन्। यसअघि बालेन्द्र शाह उर्फ बालेन शाह एक र्यापरका रूपमा चिनिँदै आएका थिए। उनी जति र्यापरका रूपमा परिचित छन् त्यो भन्दा बढी उनी आफ्नो पेशागत कार्य दक्षताका कारण बढी परिचित छन्। विक्रम सम्वत 2047 साल वैशाख 14 गते शुक्रबार काठमाडौँको गैरी गाउँ स्थित तिनकुनेमा पिता रामनारायण शाह र माता दुर्गा देवीका कोखबाट जन्मेका शाह पेसाले स्ट्रक्चर इन्जिनियर हुन्। काठमाडौँमा जन्मेका शाहले काठमाडौँको एलायन्स एकाडेमीबाट स्कुले जीवन सुरु गरेका थिए। बियस निकेतनबाट 11 र 12 कक्षाको अध्ययन गरेका बालेनले हिमालयन व्हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका हुन्। बालेनले भारत पुगेर स्ट्रक्चरल इन्जिनियरिङमा स्नाकोत्तरसम्मको अध्ययन गरेका छन्। सुरुवाती दिनदेखि नै गायन क्षेत्रमा विशेष रुचि राख्दै आएका शाहले गायन क्षेत्रमा 1 दशक लामो समय बिताइसकेका छन्। शाहका हालसम्म 25 भन्दा बढी गीत बजारमा आइसकेका छन्। गीत लेख्ने, सङ्गीत भर्ने, गाउने र भिडियो समेत आफै निर्देशन गर्ने गरेका शाहको कलाकारिता क्षेत्रमा छुट्टै पहिचान रहँदै आएको छ। सडक बालकुनको पहिलो गीत हो भने बलिदान, गोर्खाको तोप, आस्तिक, नेपाल हाँसेको बोलका गीतहरू उनका चर्चित गीत हुन्। उनले गीत सङ्गीतमा लागे पश्चात आफ्नो नाम बालेन्द्र शाहबाट बालेन शाह राखेका हुन्, जुन यति बेला निकै चर्चामा छ। बोल्ने शैली र उनले प्रस्तुत गर्ने गरेका अवधारणाका कारण युवाहरूले खुलेर उनको प्रशंसा गर्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा आफ्नो मनोनयन दर्ता गराएका शाहलाई प्रमुख दलका उम्मेद्वारहरूले हल्का रूपमा लिएका थिए। सुरुमा कुनै पनि दलका नेताले उनलाई चुनौतीका रूपमा लिएनन्। विगतमा पनि भारी मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेका प्रमुख दल नेकपा एमालेका केशव स्थापितले आफू पुनः मेयर बन्ने पक्का भएको भन्दै बालेन शाहको आलोचना गरेका थिए। आफूसँग प्रतिस्पर्धा गर्ने कोही पनि नभएको भन्दै शाहलाई ठक्को समेत उपनाम दिएका स्थापितलाई बालेनले फराकिलो मतसहित पराजित गरेका छन्। क्राउन डिजाइन तथा अन्य कम्पनीका लागि स्ट्रक्चर इन्जिनियर कन्सल्टेन्टका रूपमा काम गरिरहेका बालेनले विनाशकारी भूकम्पपछि पुनर्निर्माणको क्षेत्रमा गरेको योगदान प्रशंसनीय रहेको छ। काभ्रेको 5 खालमा 2500 घर, नेपालगञ्जमा 150 घर र गोर्खामा 28 घर निर्माणमा बालेनको भूमिका प्रशंसनीय छ। काठमाडौँ महानगरपालिकाको मेयर भए पश्चात स्वास्थ्य, शिक्षा र यातायातमा विकास गर्ने प्रतिबद्धता जनाएका बालेन के साँच्चै परिवर्तन ल्याउन सफल हुन्छन् त? प्रमुख दलका शीर्ष नेताहरूलाई हराएर विजय भएका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले महानगरवासीको मन जित्न कतिको सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। जनता टेलिभिजनका लागि यशोदा चौलागाई, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा युवा उम्मेद्वार सुनिता डङ्गोल निर्वाचित हुनु भएको छ। निर्वाचित भएसँगै डङ्गोलको बारेमा थप चर्चा सुरु भएको छ। सुनिता डङ्गोल नाम एक आफैमा चर्चित नाम थियो, तर धेरै व्यक्तिले उहाँलाई चिन्न सकेका थिएनन्। उहाँको चर्चा त तब मात्र भयो जब उहाँले स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। अझ रोचक त त्यति बेला बन्यो जब उहाँ स्वतन्त्र उम्मेदवार बन्न खोजेको समयमा सुनिताले नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको टिकट पाउनुभयो। त्यसपछि उहाँका बारेमा जान्न मानिसहरू अझै उत्सुक भए र आजभोलि सामाजिक सञ्जाल सुनिता डङ्गोलको नामले भरिएको छ भन्दा पनि हुन्छ। 2050 सालमा राजधानीको काठमाडौँमा जन्मिएकी सुनिता डङ्गोल बहुप्रतिभाशाली व्यक्तित्वको रूपमा चिनिनु भएको छ। उहाँ एक सामाजिक कार्यकर्ता, मोडल,
सामाजिक अभियन्ता र सञ्चारकर्मीको रूपमा लोकप्रिय हुनुहुन्छ। त्यसबाहेक पनि उहाँले 2011मा मिस नेवाको उपाधि जितेर छुट्टै पहिचान बनाउनु भएको थियो। उहाँले भविष्यमा राजनीति मार्फत समाजसेवा गर्ने सोच सानैदेखि भएकाले आफ्नो सोच अनुसार अगाडि बढेको बताउनुभयो। काठमाडौँ बासिन्दाले हरेक मतपेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चीकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। उहाँले आफ्नो विद्यालय शिक्षा काठमाडौँको लक्ष्मी शिक्षा सदन उच्च माध्यमिक विद्यालयबाट उत्तीर्ण गर्नुभएको हो र कलेजको शिक्षा पूर्वाञ्चल विश्वविद्यालयबाट पूरा गर्नुभएको हो। उहाँ कली जात्राकी सह संस्थापक पनि हुनुहुन्छ। काठमाडौँको उपमेयर बनेर उपत्यकामा ट्राफिक व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सामाजिक इन्जिनियरिङ, ई गभर्नेन्स, युवा उद्यमशीलता, सांस्कृतिक सम्पदा, पर्यटन र अनुसन्धान तथा विकासमा जोड दिने सुनिताको भनाइ छ। यहाँहरूले निर्वाचनपछि मतगणना र त्यसपछि परिणाम पनि आइसकेको छ। यो परिणामसँगै मैदानमा आउँदाखेरि जित हारको प्रतिस्पर्धाको भावना होला, तर यो मत परिणामसँगै यो जित हारको प्रतिस्पर्धाको र भनौँ अनहेल्दी कम्पिटिसनको यो भावना, यो मानसिकता, यो मनोविज्ञानलाई हामीले त्याग्नुपर्छ। अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु। उहाँले राजधानीको फोहोर मैलाको समस्या व्यवस्थापनका लागि अर्गानिक र जैविक गरी फोहोर छुट्याउनु पर्नेमा जोड दिनुभएको छ र उहाँको प्राथमिकतामा सार्वजनिक यातायातको आधुनिकीकरणमा पनि समावेश हुने लक्ष्य रहेको छ। जनता टेलिभिजनका लागि अस्मिता तिवारी, काठमाडौँ। नेपालको कानुनले महिलाहरूका निम्ति धेरै अधिकार र अवसर दिएको छ। ती अवसर र अधिकारका कारण आज धेरै महिलाहरू निर्णायक स्थानमा पुग्न सफल भएका छन्, जुन निकै उदाहरणीय छ। नेपालको कानुनले महिलालाई पर्याप्त अवसर र अधिकार दिएको छ। कानुनत पाएका अधिकारहरू बरु कति ठाउँमा लागू भएको भने देखिँदैन। आज कैयौँ महिला देशका उच्च पदमा रहेका छन्। महिलाले केही गर्न सक्दैनन् भन्ने निम्न स्तरका सोच भएका व्यक्तिहरूलाई ती विभिन्न महिलाहरूले कसिलो झापड हानेका छन्। चौथो राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा राष्ट्रिय महिला आयोगद्वारा काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरू उच्च स्थानमा पुग्दा निकै गौरव लागेको बताउँदै अझ धेरै महिलाहरू अघि आउन आवश्यक रहेको बताउनुभयो। प्रक्रियाबाट आएको भए पनि सुशीला कार्की पनि प्रमुखै हुनु सम्मानीय सर्वोच्च अदालत। त्यसकारणले यो हाम्रा गौरवका कुराहरू हुन्। त्यसकारणले भएको सत्य तथ्य जे छ त्यो हामीले चाहिँ मेटाउने कोसिस नगरौँ। कसैको योगदानलाई यो अनुरोध गर्न चाहन्छु र यिनै कुराहरू मैले राखेँ। यसो भनेर महिला अधिकार दिवस भनेर हामी पनि 16 गते मनाउँदैछौँ। हालसालै 753 स्थानमा स्थानीय नेतृत्वको लागि निर्वाचन सम्पन्न भएको छ र सो निर्वाचनको नतिजा पनि सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको नतिजा अनुसार महिला सहभागिता पहिलेको तुलनामा न्यून देखिएको छ। अवसरै दिनका लागि कन्जुसाइ गरिन्छ, अवसरै हुँदैन, महिलाका लागि भागै पुग्दैन। जसरी घरमा एउटी चाहिँ गृहिणीले आमाले घरमा भान्सा भाग लगाउने बेलामा आफ्नो भागमा अचार तरकारी पुगेन भने पनि उहाँले चाहिँ यत्तिकै खानुहुन्छ पुछपाछ गरेर, राज्य सत्तामा पनि महिलाको अवस्था त्यही अचार तरकारी पुछपाछ गरेर खाएको जस्तो अवस्था छ कि भाग नै लगाइँदैन, अवसरै दिँदैन। तर त्यति हुँदाहुँदै पनि मैले अहिले यहाँ भन्नै पर्छ, मतदाताले चाहिँ धेरै ठाउँमा न्याय गर्नुभएको छ। विवेक स्थानीय निर्वाचनमा महिला सहभागिता कम देखिए पनि विगतको तुलनामा राम्रो नतिजा आएको भन्दै सामाजिक आन्दोलनबाट पाएको अधिकारको निम्ति आफूहरू सधैँ लाग्नुपर्ने राष्ट्रिय सभाकी सदस्य कमला पन्तले बताउनुभयो। 40 सालको आन्दोलनले सङ्घ संस्था पुगे, घर घरमा सबै पुग्यो। उही लिली थापा नपुगेको कुनै जिल्लै छैन होला, कुनै परिवारको घरै छैन होला।
अब त्यस्तै उदाहरणको लागि मैले भनेको यस्तै सबै धेरै महिलाहरू घर घरमा पुग्नुभयो। अब आन्दोलनमा यहाँ महिला संस्था मार्फतबाट आन्दोलन गरेका धेरै साथीहरू यहाँ हुनुहुन्छ। विभिन्न अधिकार र अवसर प्राप्त गरे तापनि समाजमा घटेका महिला हिंसाका शिकार बनेर आज पनि धेरै महिलाहरू बसेका छन्। उक्त हिंसा विरुद्ध आवाज उठाउन महिला अधिकार कर्मीहरूले आग्रह गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ। जनता समाचारमा अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले शुक्रबार चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षामा राष्ट्र बैंकले आन्तरिक तथा बाह्य क्षेत्रमा रहेको अहिलेको दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दर सहित अन्य उपकरणको प्रयोग गरिने जनाएको छ। समीक्षाले बजारमा अझै ब्याज दर बढ्न सक्ने संकेत भने गरेको छ। केही महिनादेखि वाणिज्य बैंकहरूले भद्र सहमति गरेर ब्याज दर बढाएका छैनन्। मुद्रास्फीति र विदेशी विनिमय सञ्चित घट्दा आयात धान्य क्षमतामा दबाव पर्दै गएमा मौद्रिक नीति अझ कसिलो बनाउने लक्ष्य लिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार कर बापतको 10 रुपैयाँ कर हटाउने निर्णय गरेको छ। यो निर्णयपछि अब पेट्रोल 10 रुपैयाँ सस्तो हुने भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिको चौतर्फी विरोध र आलोचनापछि मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले हाल गृह कार्य गरिरहेको छ। रुस र युक्रेन बीच युद्ध हुँदा अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थमा मूल्य भइरहँदा आयल निगमले मूल्य बढाउन बाध्य छ, जसको हाल सर्वत्र विरोध भइरहेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटलाई अन्तिम रूप दिन प्रधानमन्त्री शेरबहादुर देउवासँग अर्थ मन्त्रालयको बजेट टिमले छलफल गरेको छ। अर्थमन्त्री जनार्दन शर्मा सहितको बजेट बनाउने टिमले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको हो। नियमित योजना तथा कार्यक्रम बजेटमा समावेश भए पनि सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब वृद्धि र चुनाव लक्षित विभिन्न विकास आयोजनालाई समावेश गर्न अर्थमन्त्री शर्मा सहितको बजेट टिमले प्रधानमन्त्री लगायत अन्य मन्त्रीसँग अन्तिम परामर्शका लागि छलफल गरेको हो। जनता समाचारमा अब छोटो विश्राम। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी। छलफलमा भन्दा पनि सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सर्वोच्चको आदेशप्रति मन्त्री झाँक्रीको प्रश्न। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह र उपप्रमुखमा सुनिता डङ्गोल विजयी। विश्वकै नमुना सहर बनाउने शाहको घोष। 2 साताको शान्तिपछि रुसद्वारा युक्रेनको कार्किभमा पूर्ण आक्रमण। कम्तीमा 8 जनाको मृत्यु, 17 जना घाइते। र एन्फाको 21 सदस्यीय नयाँ नेतृत्व चयनका लागि 3 अध्यक्ष सहित 54 जनाको उम्मेदवारी दर्ता। जनता समाचारमा अब खेलकुद समाचार। नयाँ नेतृत्व सहित 21 सदस्यीय कार्य समितिका लागि असार 6 गते अखिल नेपाल फुटबल संघ इन्फाको निर्वाचन हुँदैछ। जेठ 6 गतेदेखि 12 गतेसम्मलाई समय तोक्दै निर्वाचनमा भाग लिन मनोनयन दर्ता समय तोकेको थियो। समितिका अनुसार अहिलेसम्म अध्यक्ष सहित विभिन्न पदमा 54 जनाको उम्मेदवारी परेको छ। अखिल नेपाल फुटबल संघ इन्फाको नयाँ नेतृत्वका लागि मनोनयन दर्ता गराउने अन्तिम दिन बिहीबार थियो।
असार 6 गते हुने निर्वाचनका लागि 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 13 केन्द्रीय सदस्य र 2 महिला सहित 21 जना सदस्यको चयन गर्नेछ। आसन्न निर्वाचनको अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङले प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन् भने अध्यक्ष पदकै लागि फ्रेन्ड्स क्लबका राजीव पौडेलले पनि बिहीबार उम्मेदवारी दर्ता गराएका छन्। 3 अध्यक्षका प्रत्याशीले निर्वाचन समितिले तोकेको समयभित्र छुट्टा छुट्टै कार्यक्रम गरेर घोषणा गरेका थिए। 1 वरिष्ठ उपाध्यक्ष पदमा कुल 2 जनाको उम्मेदवारी परेको छ। कर्मा छिरिङ शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा सरस्वती क्लबका अध्यक्ष शिक्षित पराजुलीले उम्मेदवारी दर्ता गराउँदा पंकजको प्यानलबाट सिन्धुपाल्चोक जिल्ला फुटबल संघबाट वीरबहादुर खड्काले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै 4 उपाध्यक्ष पदमा शेर्पा प्यानलबाट कुमार केसी, विज्ञानराज शर्मा, उपेन्द्रमान सिंह र रत्नकुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन् भने पंकजको प्यानलबाट विराट जङशाही, सुन्दर नरसिंह जोशी, दावा लामा र दीपक खतिवडा गरी कुल 8 उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। खुल्ला सदस्यमा कुल 36 जनाको उम्मेदवारी परेको छ। आगामी 4 वर्षको कार्यकालका लागि हुन लागेको निर्वाचनका लागि जिल्ला, संघ, क्लबबाट मताधिकार पाएर आएका पदाधिकारीले निर्वाचनमा सहभागिता जनाउँदैछन्। इन्फा केन्द्रीय निर्वाचनका लागि 14 वटा ए डिभिजन क्लब, 14 मध्ये 11 बी डिभिजन क्लब र 14 मध्ये 9 सी डिभिजन क्लब, खेलाडी संघ, प्रशिक्षक संघ, महिला र रेफ्री संघ र राष्ट्रिय लिगका लागि छनौट भएका 4 क्लबले मतदान गर्न पाउनेछन्। अन्त्यमा आजको डायरी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा अघि बढाइएको बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सरकारले आदेश दिएसँगै आयोजनामा हालसम्म लगानी भएको अरबौं रुपैयाँ स्वाहा भएको छ। आयोजनामा हालसम्म 5 अर्ब खर्च भइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। उहाँले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको बताउनुभयो। उहाँले क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाजमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी गर्नुभयो। उहाँले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विषयको उचित सम्बोधन गर्ने गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभएको छ। मन्त्री शर्माले मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सीमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र तयार रहेको पनि बताउनुभयो। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा 2 हप्ताको शान्तिपछि पुनः रुसले भीषण गोलाबारी गरेको छ। आक्रमणमा परि 8 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। खार्किभ नजिकको दरखाँची सहरमा एक अन्य व्यक्तिको मृत्यु भएको छ। रुस र युक्रेन बीच 93 दिनदेखि चलिरहेको लडाईँको अन्तिम परिणाम आउने टुङ्गो छैन। नयाँ नेतृत्व सहित 21 सदस्यीय कार्य समितिका लागि असार 6 गते अखिल नेपाल फुटबल संघ इन्फाको निर्वाचन हुँदैछ। जेठ 6 गतेदेखि 12 गतेसम्मलाई समय तोक्दै निर्वाचनमा भाग लिन मनोनयन दर्ता समय तोकेको थियो। समितिका अनुसार अहिलेसम्म अध्यक्ष सहित विभिन्न पदमा 54 जनाको उम्मेदवारी परेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।